सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। अधिक मास महिमा वर्णन तथा विधि विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, मैले यस च्यानलको मार्फतबाट हजुरहरूका लागि विभिन्न धार्मिक विषयवस्तुहरू, ज्योतिषीय विषयवस्तुहरू, त्यसैगरी हाम्रा विभिन्न व्रत पर्वहरूका पूजन विधिहरू, त्यस्तै गरी महिमाहरू हजुरहरूलाई उपलब्ध गराउँदै आइरहेको छु। त्यसै समयमा अहिलेको समयमा हाम्रा अगाडि अधिक मास आएको छ, जुन रहेको छ 2077 सालको असोज महिनाको 2 गते शुक्रबारदेखि लिएर 30 गते शुक्रबारसम्म। यो समय सूर्य सङ्क्रान्ति नभएको समय हो। हरेक 3 वर्षमा एकपटक यसरी अधिक मास हुने गर्दछ। विशेष गरेर अधिक मासलाई हामीहरूले मलमास पनि भन्दछौँ भने भगवानको कृपा प्राप्त गरेको महिना भएको कारणले गर्दा यस महिनालाई पुरुषोत्तम मास पनि भनिन्छ। विशेष गरेर मलमासको समयमा अथवा यस पुरुषोत्तम मासको समयमा विभिन्न प्रकारका हामीले गर्दै आएका माङ्गलिक कार्यहरूलाई रोक्नुपर्ने हुन्छ भने विभिन्न प्रकारका धार्मिक क्रियाकलापहरूलाई अत्यन्त धेरै गर्न सकियो भने त्यसले चाहिँ हामीलाई अत्यन्त अक्षय पुण्य प्राप्त हुन्छ। अथवा यो समयमा गरेका धार्मिक क्रियाकलापहरूको फल जुन नियमित रूपमा गर्दै आइरहेका क्रियाकलापहरू छन् अथवा जपहरू, दानहरू, यिनी कर्महरू छन्, यिनीहरूको कर्मको चाहिँ अत्यन्त अक्षय अथवा गणना गरेर नै साध्य नहुने खालको फल प्राप्त हुन्छ भनेर पुरुषोत्तम मासको महात्म्य तथा शास्त्रीय अन्य प्रसङ्गहरूमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, म आजको यस श्रृङ्खलामा हजुरहरूका लागि यस अधिक मासको समयमा हामीले के गर्न हुन्छ, त्यसै गरी के गर्नु हुँदैन अथवा के गर्नको लागि बार्नुपर्छ भन्ने विषयमा हजुरहरूलाई जानकारी दिलाउन गइरहेको छु। विशेष गरेर अन्य श्रृङ्खलाहरू पनि अधिक मास सम्बन्धी आउनेछन्। ती सम्पूर्ण श्रृङ्खलाहरूको यहाँहरूले प्रतीक्षा गर्नुहुनेछ भन्ने आशा लिएको छु। आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। विक्रम संवत 2077 सालको असोज महिनाको 2 गते शुक्रबारदेखि लिएर 30 गते शुक्रबारसम्म अधिक मास रहेको छ। अङ्ग्रेजी मिति अनुसार ईसवीय संवत 2020 सेप्टेम्बर महिनाको 18 तारिकदेखि लिएर अक्टोबर महिनाको 16 तारिकसम्म यो अधिक मासको समय रहेको छ। विशेष गरेर हरेक 3 वर्षमा एकपटक यस्तो प्रकारको अधिक मासको समय आउँछ जुन मासमा सूर्य सङ्क्रान्ति हुँदैन। यो महिनाले चाहिँ आफू सबै जनहरूबाट अपहेलित भएको गुनासो भगवान विष्णुका चरणमा गएर गरिसकेपछि, नारायणका चरणमा गएर गरिसकेपछि चाहिँ म तिमीलाई यो एउटा महत्त्वपूर्ण वरदान दिन्छु। यो तिम्रो महिना नै मेरो नामबाट हुनेछ। जै अहिलेसम्म तिम्रो नाम कसैको पनि तिम्रो लागि कसैले पनि कुनै पनि नाम प्रदान गरेका छैनन्, तर म अब तिमीलाई मेरो नै नाम दिन्छु भनेर पुरुषोत्तम मास भनेर मासको नाम नै भगवानको नामबाट दिइएको छ। तसर्थ यो अत्यन्तै धार्मिक महिना हो। दर्शक महानुभावहरू, म अब हजुरहरूका लागि यो समयमा के नगर्ने त्यो विषयमा बताउन गइरहेको छु। त्यस पश्चात के गर्नु अत्यन्त राम्रो हो त्यो कुराहरू पनि बताउनेछु। के नगर्ने भन्दा हामीले विशेष गरेर गर्ने खालका माङ्गलिक क्रियाहरू, हामीले घरमा जुन मङ्गल कामनाले गर्ने खालका हाम्रा जुन अनुष्ठानहरू हुन्छन् ती कर्महरू यो समयमा गर्नु हुँदैन। जसमा विवाह कर्म यो समयमा गर्नु हुँदैन। त्यसै गरी व्रतबन्धहरू गर्नु हुँदैन। क्षौर कर्म भनेको हजुरहरूको कपालहरू प्रथम पटक काट्ने त्यस्ता खालका कर्महरू पनि यो समयमा गर्नु हुँदैन। मुण्डन आदि कर्महरू यो समयमा गर्नु हुँदैन। त्यस्तै गरेर हजुरहरू नजिकका देवी देवालयहरूमा दर्शन त गर्न सक्नुहुन्छ, तर हजुरहरूले धेरै समयदेखि मेरो यो कामना पुरा भए म यो ठाउँमा दर्शन गर्न जान्थेँ भनेर हजुरले यदि भाकलहरू गर्नुभएको छ भने ती भाकलको पनि यो समयमा पूर्णता हुँदैन। तसर्थ भाकलहरूको पनि पूर्णताको लागि यो समयमा नजानु उत्तम हुन्छ। त्यसै गरी हजुरहरूले कुनै नयाँ व्रतहरूको सुरुवात यो समयमा गर्नु हुँदैन। यो समयमा त्यो कुराको निषेध गरिएको छ भने हजुरहरूले कुनै पनि व्रतको समाप्ति पनि यो समयमा गर्नु हुँदैन। त्यस्तै गरेर हजुरले कुनै ठुला कामना राखेर दानहरू पनि गर्नु हुँदैन। अथवा मैले यस्तोको लागि यो दान गर्दैछु भनेर सङ्कल्प गरेर दान गर्नु हुँदैन। हजुरले सामान्य कुराहरू दान यत्तिकै त गर्न सक्नुहुन्छ, तर कुनै कामना राखेर अथवा मलाई यस्तो कुरा प्राप्त होस् भनेर दान यो समयमा गर्न मिल्दैन। तर हजुरहरूले भक्तिपूर्वक दान कर्महरू गर्न भन्ने सक्नुहुन्छ।
त्यसै गरी मन्दिरहरू बनाउने कर्महरू गर्ने इच्छामा हुनुहुन्छ भने पनि यो समयमा ती कुराहरूलाई रोकिएको छ। त्यस्तै गरेर घर बनाउने सोचमा हुनुहुन्छ भने पनि मलमास अथवा यो अधिक मासको समयमा घरहरू बनाउने काम पनि हुँदैनन्। त्यस्तै गरेर कुवाहरू चौतारीहरू बनाउने खालका क्रियाकलापहरू पनि यो समयमा निषेध गरिएको छ भने नयाँ बनाएको घरमा बस्नको लागि प्रवेश गर्न पनि यो समयमा निषेध गरिएको छ। अथवा यो अधिक मासको समय सकिसकेपछि त्यसपछि चाहिँ हजुरहरूले गृह प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी भगवानका मूर्तिहरूको प्राण प्रतिष्ठा गर्नको लागि अथवा राज्य स्तरमा नेताहरू मन्त्रीहरू अथवा प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू परिवर्तन गर्नको लागि राजाहरू परिवर्तन गर्नको लागि पनि यो समय उत्तम होइन। यो समयमा गरेकोलाई नराम्रो मानिन्छ। त्यसै गरी आश्रम परिवर्तन भनिन्छ। भन्नुको मतलब जो धार्मिक क्षेत्रहरूमा हुनुहुन्छ गृहस्थ आश्रम ब्रह्मचर्य आश्रम सन्यास आश्रम वानप्रस्थ आश्रम विभिन्न प्रकारका आश्रमहरूमा एक आश्रमबाट अर्को आश्रममा प्रवेश गर्न पनि यो समयमा निषेध गरिएको छ। त्यसै गरेर अत्यन्त महत्त्वपूर्ण एउटा कुरा के रहेको छ भने यो समयमा गर्भाधान संस्कार गर्नु हुँदैन अथवा हामीहरू नयाँ सन्तान उत्पादनको लागि त्यस्ता प्रक्रियामा यो 1 महिनाको समयसम्म जानु हुँदैन। किनकि यो समयमा जुन असल सन्तान प्राप्तिको लागि जुन समय हुनुपर्ने थियो त्यस्तो खालको समय हुँदैन। यसमा सिर्फ भक्ति गर्नको लागि मात्रै समय रहेको हुन्छ। त्यसै गरी नयाँ कुनै ठुला कामहरूको पनि थालनी यो समयमा नगर्नु राम्रो मानिन्छ भने कुनै इच्छा राखेर ठुला पूजनहरू पनि नगर्नुहोला। त्यस्तै गरी आफ्नो विवाह पछिको यो प्रथम मलमास हो भने विवाह पछिको यो प्रथम अधिक मास हो। यहाँभन्दा अगाडिसम्म हजुरहरू कहिल्यै पनि यहाँभन्दा अगाडिको मलमासमा हजुरहरू बार्नु भएको छैन अथवा त्यसपछि मात्रै हजुरहरूको बिहे भएको छ भने हजुरहरूले यो मलमासलाई बार्नुपर्ने हुन्छ अथवा पति पत्नी सँगै नबस्नु यो बार्नु भन्नुको मतलब हो। दर्शक महानुभावहरू मैले हजुरहरूका लागि के कुराहरू गर्नु हुँदैन भनेर यो श्रृङ्खलामा बताएँ। अब यसपछि के गर्नु पर्दछ अथवा यो समयमा के गर्यो भने अत्यन्त पुण्य प्राप्त हुन्छ त्यो कुरा बताउन गइरहेको छु। विशेष गरेर हजुरहरूले नित्य जुन भगवानको पूजन गर्दै आउनु भएको छ त्यो पूजन यो समयमा पनि गर्नुपर्ने हुन्छ। त्यो पूजनको समय पूजनको फल अरू बेलाको भन्दा अझै राम्रो हुन्छ। त्यस्तै गरी शङ्ख घण्टहरू बजाउने पूजनहरू गर्ने कर्महरू हजुरहरूले गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले भगवानका स्तोत्रहरू जान्नु भएको छ भने यो समयमा दिनहुँ पाठ गर्नुभयो भने भगवानको अत्यन्त कृपा प्राप्त हुन्छ अक्षय फल प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहिआएको छ। त्यस्तै गरी हजुरहरूले अन्य कतै बजिराखेका स्तोत्रहरू सुन्न पनि सक्नुहुन्छ श्रवण गरेर पनि यो समयमा पुण्य प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरका गरिराखेका व्रतहरू छन् गणेश चतुर्थीको व्रत बस्नुभएको छ मङ्गल चतुर्थीको पनि यो बिचमा आउन सक्छ त्यो बेलामा त्यो व्रतलाई पनि पालना गर्नुपर्ने हुन्छ। सोमबारका व्रतहरू चलिराखेका हुन सक्छन् त्यो व्रतहरूलाई पनि अगाडि लैजानु नै पर्ने हुन्छ। त्यस्तै गरी नजिकका तीर्थहरू नजिकका मन्दिरहरू देवदेवालयहरूको दर्शन गर्नु नै अत्यन्त पुण्यको काम हो। यो समयमा भने भगवानका कथाहरू सुन्ने मन्त्रहरू जप गर्ने हजुरहरूले जुन आफ्नो गुरुबाट लिनुभएको मन्त्र छ अथवा हजुरहरूले जुन व्रतबन्ध गर्नुभएको छ भने त्यो समयमा लिएको अथवा आफूलाई मनपर्ने भगवानको जुन मन्त्र छ ती मन्त्रहरू यो समयमा जप्नुभयो भने भगवान लक्ष्मीनारायणका मन्त्रहरू जप गर्नुभयो भने हजुरलाई अत्यन्त पुण्य प्राप्त हुने शास्त्रीय महिमा रहिआएको छ। त्यस्तै गरेर हजुरहरूले भागवत महापुराण हरिवंश पुराण त्यसै गरी एकादशी महात्म्यहरू त्यसै गरी यो पुरुषोत्तम मास महात्म्यहरू पनि श्रवण गर्नुभयो भने हजुरहरूलाई यो समयमा अत्यन्त पुण्य प्राप्त हुन्छ। त्यसै गरी हजुरहरूलाई यदि सम्भव हुन्छ भने यो समयमा भुइँमा सुत्ने पनि विधान रहेको छ। यदि व्रत बस्ने इच्छामा हुनुहुन्छ भने अथवा यो चतुर्मासको समयमा केही विशेष निष्ठाका साथमा यो समयलाई व्यतीत गर्न चाहनुहुन्छ भने त्यो पनि बताइएको छ। त्यसै गरी यदि व्रत नै बस्ने हजुरको उद्देश्य छ भने दिनमा एकपटक मात्र भोजन गरेर पनि हजुर भगवानको प्रिय पात्र बन्न सक्नुहुन्छ। नत्र पनि भगवानका हजुरहरूले मन्त्रहरू स्मरण गर्दै त्यसै गरी भगवानको रूपको स्मरण गर्दै पनि यो समयमा पुण्य प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यो समयमा हजुरहरूले आफूमा दया भावको केही प्रादुर्भाव गराउनु पर्ने हुन्छ दया भाव केही बढाउनु पर्ने हुन्छ भने अरूप्रति सम्मान भाव देखाउनु भयो भने त्यसले हजुरका लागि सकारात्मक प्रभाव दिलाउन सक्ने खालको शास्त्रीय मान्यता पनि रहिआएको छ। त्यसै गरी यो समयमा हजुरहरूले केही कामना नराखिकन दीपदान गर्नुभयो भने सधैँ साँझमा बत्तीहरू बालेर भगवानका नाममा अर्पण गर्नुभयो भने त्यस्तै गरी कसैलाई वस्त्र दानहरू गर्नुभयो भने श्रीमद् भागवतको पुस्तक दान गर्नुभयो भने गरिब दुखी ब्राह्मणहरूलाई भोजनहरू दिने दानहरू गर्नुभयो भने हजुरले केही कामना नराखिकन गरे पनि त्यो फलले गर्दा त्यसको अक्षय
पुण्यले गर्दा हजुरहरूलाई परलोकमा जाने समयमा पनि अत्यन्त धेरै पुण्य सञ्चय गरेर राखिदिन्छ भने यो संसारमा पनि चाहेका सम्पूर्ण कुराहरू प्राप्त हुन्छन् भन्ने शास्त्रीय मान्यता रहिआएको छ। दर्शक महानुभावहरू, मैले आजको श्रृङ्खलामा हामीले यस मलमास अथवा अधिक मासको समयमा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषयमा हजुरहरूलाई केही जानकारीहरू प्रस्तुत गराएँ। अधिक मासको महिमा अत्यन्त धेरै छ। यसका विधिहरू, यसका पूजन विधिहरू, त्यसै गरी नियमहरू पनि धेरै छन्। मैले हाम्रा व्यवहारमा भएका अत्यन्त दिनहु रूपमा चाहिने खालका कुराहरूलाई बताएको हुँ। केही कुराहरू पक्कै पनि कमी भएका हुन सक्छन्। त्यसै गरी अधिक मास सम्बन्धी मलाई थाहा छ हजुरहरूका अरू पनि धेरै जिज्ञासाहरू छन्। ती जिज्ञासाहरूलाई पनि मेट्न हाम्रो अन्य श्रृङ्खलाहरूमा छिटोभन्दा छिटो भेट हुने नै छ। आजको श्रृङ्खलामा भने म हजुरहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भगवान श्री लक्ष्मी नारायणको कृपाले हजुरहरू सबैको कल्याण होस्। नमस्कार।